2078 सालको मङ्सिर महिनाको 13 गते प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले विभिन्न पदहरू प्रशासन लेखा त्यसैगरी स्वास्थ्य सेवा इन्जिनियरिङ लगायत शिक्षा सेवाको प्राविधिक सहायक प्रास कम्प्युटर अपरेटर लगायत विभिन्न पदहरूमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ र मैले यो भिडियो मार्फत त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी शैक्षिक योग्यता फर्म भर्ने प्रोसेस उमेरका कुराहरू छन् त्यसै गरी यस परीक्षा केन्द्र र परीक्षा मितिहरू लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत लिएर आएको छु र तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने यससँग सम्बन्धित सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ र मैले अहिले नै सुरुमा पनि भनेको थिएँ यो सूचना पहिलोचोटि 2078 सालको मङ्सिर महिनाको 13 गते आएको थियो यो प्रदेश लोकसेवा बागमती प्रदेशले निकालेको सूचना हो र सूचनाअनुसार यसको अनलाइन सिस्टमबाट तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ अनलाइन सिस्टमबाट त्यसको लागि तपाईँहरूले प्रदेश लोकसेवा बागमती प्रदेशको वेबसाइटमा गएर त्यहाँबाट तपाईँहरूले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ र म तपाईँहरूलाई अब सुरुमा जानकारी गराउँछु कुन पदमा के कति सङ्ख्यामा कर्मचारी मागिएको छ भनेर र यो तपाईँहरूले देखिरहनु भएको छ बी न भनेको विज्ञापन नम्बर एक खुल्लातर्फ किसिम खुल्ला हो पद सहायक पाँचौँ त पाँच सेवा प्रशासन समूह सामान्य प्रशासनमा माग जम्मा माग पद सङ्ख्या सातजना छ र विभिन्न यो स्थानीय तह सातवटा स्थानीय तहको लागि एक एकजना गरेर सातजना खुल्लाबाट यो सहायक पाँचौँ प्रशासनको लागि मागिएको छ अब तपाईँहरूको मनमा खुल्दैले होला कि ओहो यो सातवटा स्थानीय तहको लागि मागिएको रहेछ यही स्थानीय तहको नागरिक हुनुपर्ने हो कि यही स्थानीय तहमा घर हुनुपर्ने हो कि तपाईँहरूलाई त्यो लाग्न सक्छ त्यस्तो होइन यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले भ्याकेन्सी निकालेको भए तापनि 77 जिल्ला अथवा सातवटै प्रदेशका तपाईँहरूको जो जतिको शैक्षिक योग्यता उमेर मिल्छ तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ तर तपाईँहरूको अन्तिममा अब फाइनलमा नाम निस्क्यो भने तपाईँहरूको पोस्टिङ तपाईँहरूको नियुक्ति भने यहाँ देखाएको यो स्थानीय तहहरूमध्ये कुनै एउटा स्थानीय तहमा तपाईँहरूको नियुक्ति हुन्छ त्यसै गरी खुल्लामै लेखापाल छ लेखापाल त पाँच प्रशासन लेखा समूहमा एउटा एकजना मात्रै मागिएको छ एकजनाको मात्रै सङ्ख्या छ र अर्को पद रहेको छ आन्तरिक लेखा परीक्षक सहायक आन्तरिक लेखा परीक्षक सहायक त पाँच प्रशासन लेखा समूहमा जम्मा माग पद सङ्ख्या तिनजना रहेको छ यो भयो खुल्लाको लागि त्यसै गरी अब महिलाको लागि पद सहायक पाँचौँ हो महिलामा जम्मा दुईजना मागिएको छ दुईवटा स्थानीय तहको लागि एक एकजना गरेर दुईजना छ त्यसरी आदिवासी जनजाति त पाँच सहायक पाँचौँ त भयो आदिवासी जनजाति सामान्य प्रशासनमा तिनजना मागिएको छ परीक्षाको किसिम सुरुमा तपाईँको लिखित हुन्छ लिखितमा पास हुनुभयो भने कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता तपाईँहरूको हुन्छ परीक्षा केन्द्र हेटौँडा हुन्छ किनभने यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको कार्यालय केन्द्रीय कार्यालय हेटौँडामा छ र बागमती प्रदेशको प्रदेश राजधानी पनि हेटौँडामा छ त्यो भएर तपाईँहरूको परीक्षा केन्द्र मकवानपुर जिल्लाको हेटौँडामा हुन्छ हेटौँडाको कुनै कलेज स्कुलहरूमा हुन्छ यो परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ दरखास्त दस्तुर तपाईँहरूको दरखास्त दस्तुर अथवा राजस्व खुल्लाको लागि 700 रुपियाँ तपाईँहरूको लाग्छ र एउटा समावेशीतिर पनि भर्न चाहनुहुन्छ भने एउटा समावेशको लागि ₹300 लाग्छ जतिवटा समावेशमा भर्नुहुन्छ त्यतिवटा तपाईँहरूको 300 थपियो त्यसरी दरखास्त दस्तुर बुझाउने तरिका तपाईँहरूको अब यो बुझाउने दरखास्त दस्तुर बुझाउने अवधि यो अवधि भनेको तपाईँहरूले अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र भित्र भनेर भनिएको छ यो तपाईँहरूले यहाँ अहिले थाहा पाउनुहुन्छ कहिले फर्म भर्ने मिति कहिलेसम्म छ भनेर त्यसरी दरखास्त दस्तुर बुझाउने विधि तपाईँहरूले यो अनलाइनबाटै तपाईँहरूले बुझाउनु पर्ने हुन्छ त्यो पनि अहिले तपाईँहरूलाई म त्यस सम्बन्धी जानकारी दिनेछु दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ भनेर भनिएको छ त्यसरी अपलोड गर्नुपर्ने कागजातहरू तपाईँहरूले अब अनलाइनबाट अपलोड गर्नुपर्ने कागजातहरू तपाईँहरूको शैक्षिक योग्यता त्यसरी तालिम अनुभव भयो भने तालिम र अनुभवको पनि तालिम अनुभव चाहिँदैन एउटा शैक्षिक योग्यता भयो समावेशीतर्फ पनि फर्म भर्न चाहनुहुन्छ समावेशी समूहमा भने महिलाको लागि छुट्टै कागजपत्र चाहिएन आदिवासी जनजाति मधेसी दलित लगायतका समावेशी कोटाहरूको लागि तपाईँहरूको सम्बन्धित कार्यालयबाट दिइएको कागजपत्र तपाईँहरूले कि पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ पिडिएफ फर्मेटमा म्याक्सिमम् साइज छ तपाईँहरूको 500 KB कमको तपाईँहरूले फाइलको साइज बनाउनु पर्ने हुन्छ 500 KB बढीको अपलोड हुँदैन भनेर यहाँ भनिएको छ सबै उम्मेदवारले आफ्नो फोटो दरखास्तको नमुना दस्तखतको नमुना हुँदा सिग्नेचरको नमुना र नागरिकताको अगाडि
र पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ। यो म्याक्सिमम् साइज 500 KB भनेर भनिएको छ। शैक्षिक योग्यता, तालिम अनुभव र समावेशिताको प्रमाणपत्रहरू पिडिएफ फर्मेटमा, त्यसै गरी तपाईँहरूको फोटो सिग्नेचर त्यसै गरी नागरिकता यो जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी अन्य जानकारीतर्फ लाग्यौँ, दरखास्त दिने अन्तिम मिति 2078 सालको पुष महिनाको 4 गते, 2078 सालको पुष महिनाको 4 गतेसम्म तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ सिङ्गल दस्तुरमा। त्यसको भोलिपल्ट पुसको 5 गतेदेखि पुसको 11 गतेसम्म दुब्बर दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। उमेरको कुरा गर्नुपर्दाखेरि पुसको 4 गतेसम्म निजामती सेवातर्फका पदहरूको हकमा यो पुसको 4 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको पुरुषको लागि र महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको भनेर भनिएको छ। बालबालक स्थायी कर्मचारीको हकमा उमेर कर लाग्ने छैन। त्यसै गरी अब पदमा रहि गर्नुपर्ने काम स्थानीय तहको कानुन बमोजिम गर्नुपर्ने हुन्छ। तलब सेवा सुविधा स्थानीय तहको प्रचलित कानुन बमोजिम भनेर भनेको छ। अब लिखित परीक्षाको कार्यक्रमको कुरा गर्नुपर्दाखेरि विज्ञापन नम्बर 1-3, यो 1-3 विज्ञापन नम्बर भन्नाले यो खुल्ला महिला आदिवासी जनजाति सबैको तपाईँहरूको यो सहायक 5 पद भयो। त्यसरी लेखापाल, आन्तरिक लेखा परीक्षक सहायक भनिएको छ। यो सबै त 5 हुन्। यो सबैको तपाईँहरूको प्रथम चरणको प्रथम पत्रको लिखित परीक्षा, यो जिके र आइक्यूको परीक्षा 2078 सालको माघ महिनाको आठ गते शनिबार दिनको 1 बजे भनेर भनिएको छ। त्यसरी अब तपाईँहरूको यो समय र मिति आयो। अब सेन्टर, एक्जाम सेन्टर भने यो परीक्षा आउनुभन्दा केही 1-2 हप्ता अगाडि सम्बन्धमा तपाईँहरूको एक्जाम सेन्टर पनि हेटौँडाको कुन ठाउँमा हुन्छ त्यो तपाईँहरूको आउँछ। र अब द्वितीय चरणको द्वितीय पत्र र तृतीय पत्रको यो प्रथम चरणको परीक्षाको नतिजा प्रकाशित हुँदा परीक्षा मिति र समय तोकिनेछ भनेर भनिएको छ। अब कुरो आयो आवश्यक न्यूनतम शैक्षिक योग्यता खुल्ला तथा समावेशको लागि तपाईँहरूको के कति पढ्नुपर्छ त। शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि प्रशासन र सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तहवा स्वसर उत्तीर्ण। तपाईँहरूको प्रशासनमा भर्न चाहनुहुन्छ सामान्य प्रशासनमा भने जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। अब लेखामा भर्न चाहनुहुन्छ भने तपाईँहरूले +2 व्यवस्थापन वा वाणिज्यशास्त्र भन्नाले कमर्समा तपाईँहरूले कमर्स अथवा म्यानेजमेन्टमा +2 पास गरेको हुनु पऱ्यो। कमर्स वा म्यानेजमेन्ट तपाईँहरूले +2 पढ्नु भएको छैन भने कि तपाईँहरूले एउटा इकोनोमिक्स, तपाईँहरूको मेन सब्जेक्ट इकोनोमिक्स हुनु पऱ्यो। इकोनोमिक्स पनि छैन भने म्याथ, मेन मेजर सब्जेक्ट म्याथ हुनु पऱ्यो। म्याथ पनि मेजर सब्जेक्ट छैन भने तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स, तपाईँहरूको यो 3 मध्ये इकोनोमिक्स, म्याथ र तथ्याङ्क शास्त्रमध्ये कुनै एउटा मूल विषय लिएर, मेजर सब्जेक्ट लिएर +2 पास गरेकोले लेखामा भर्न पाउनुहुनेछ। त्यसरी यो आन्तरिक लेखा परीक्षकमा पनि ठ्याक्कै लेखाको जस्तै तपाईँहरूको शैक्षिक योग्यता छ यहाँ भनिएको छ। त्यसै गरी यहाँ तपाईँहरूको अब खासै केही कुरा छैन। तपाईँहरूले समावेशी समूहतर्फ पनि फर्म भर्न चाहनुहुन्छ भने समावेशी खोल्ने कागजपत्रहरू तपाईँहरूले भर्नुपर्छ, त्यो कागजपत्रहरू अपलोड गर्नुपर्छ भनेर भनेको छ। यो 13 नम्बरमा दरखास्त बुझाउने अन्तिम मिति 2078 पुष महिनाको 4 गतेसम्म बागमती प्रदेशका स्थानीय तहहरूबाट थप माग आकृति फारम भरि प्राप्त हुन आएका विज्ञापन भएमा पदहरूमा थपघट गर्न सकिनेछ भनेर भनिएको छ। यो पदहरूमा थपघट हुन सक्नेछ भनेर भनिएको छ। मेरो विचार घटी चाहिँ नहोला, तर अब थपिन सक्ने सम्भावना हुन्छ, किनभने अब स्थानीय तह बागमती प्रदेशमा धेरैवटा छन्। प्राय स्थानीय तहलाई कर्मचारीहरू चाहिएको हुन सक्दछ। यो भयो प्रशासन लेखाएको। त्यसै गरी अब म तपाईँलाई जानकारी गराउँछु यसबाहेक अन्य पदहरू, कम्प्युटर अपरेटर, शिक्षा सेवाको प्राविधिक सहायक लगायत अन्य पदको पनि म तपाईँलाई अब जानकारी गराउँछु। अब म तपाईँहरूलाई अन्य पदहरूबारे जानकारी गराउँछु। यहाँ म तपाईँलाई सुरुमा जानकारी गराउँछु तथ्याङ्क सहायक एकजना मागिएको छ। तथ्याङ्क सहायक खुल्लामा एकजना छ, मेलम्ची नगरपालिका सिन्धुपाल्चोको लागि। त्यसरी सब इन्जिनियर सब इन्जिनियर सिभिलमा 5 मागिएको छ खुल्लामा। सब इन्जिनियर महिलामा 3 छ। त्यसै गरी यो प्राविधिक सहायक कृषि प्रसार र बाली विकास भनेर भनिएको छ, यसमा जम्मा 10 छ प्राविधिक सहायक कृषिमा। प्राविधिक सहायक पशु स्वास्थ्य प्राविधिक कृषि भेटेनेरीमा 6 पशु सेवा प्राविधिक लापो डेडेमा 3 छ। त्यसरी कम्प्युटर अपरेटर खुल्लामा 5 2 मागेको छ। खुल्लामा प्राविधिक सहायक शिक्षा सेवाको
शिक्षा प्रशासन प्राविधिक सहायक पद तह पाँचको खुल्लामा पाँचजना मागेको छ, पाँचवटा स्थानीय तहमा एक एकजना मागेको छ। र त्यसरी अब यसको पनि त्यही नै हो, परीक्षा दस्तुर पनि होइन जुन चाहिँ प्रशासन लेखाएको जस्तै छ, त्यसै गरी यो परीक्षा केन्द्र पनि त्यही हो, हेटौँडा नै हो। परीक्षा दस्तुर बुझाउने अवधि विधि दरखास्तको माध्यम सबै एउटै नै छ, अपलोड गर्नुपर्ने कागजहरू पनि होइन मैले तपाईँहरूलाई त्यो प्रशासन लेखाएको देखाएको जस्तै नै छ, सबै एउटै नै छ। फर्म दरखास्त दिने अन्तिम मिति पनि सबै एउटै नै हो। अब यो अब अलिकति फरक भनेको लिखित परीक्षाको कार्यक्रम, यो परीक्षा कहिले कुन मितिमा हुन्छ भने अलिकति फरक छ। जस्तै यो तथ्याङ्क सहायकको माघ 9 गते आइतबार भनेर भनिएको छ, त्यसरी प्राविधिक सहायक शिक्षा शिक्षा सेवाको प्राविधिक सहायक प्राशपदको माघ 14 गते बेलुका 4:30 भनेर भनिएको छ। त्यसरी सब इन्जिनियर सिभिलको माघ 15 गते प्राश कृषिको यो माघको 21 गते त्यसरी यो भेटेरिनरी लापो डेडे कृषिको माघ 22 गते कम्प्युटर अपरेटरको माघ 23 गते हुन्छ भनेर भनिएको छ। अब यसको शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि आर्थिक योजना तथा तथ्याङ्क यो तथ्याङ्क सहायकको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयसहित कुनै विषयमा स्नातक तह वा स्वसर उत्तीर्ण गरेको, यसको लागि चाहिँ ब्याचलर पास गर्नु पऱ्यो, कुन विषयमा भन्दाखेरि तथ्याङ्क शास्त्र वा गणित विषयसहित कुनै विषयमा भनेर भनिएको छ, कि तथ्याङ्क शास्त्र पढ्नु पऱ्यो कि म्याथमा तपाईँहरूले मेजर सब्जेक्ट लिएर ब्याचलर पास गरेको हुनु पऱ्यो। त्यसै गरी अब अर्को कुरा हेर्नुपर्दा यो विविध कम्प्युटर अपरेटर, कम्प्युटर अपरेटरको लागि तपाईँहरूले प्लस टू मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्लस टू पास गरेको वा स्वसर उत्तीर्ण गरी मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रौढता प्रौढोत्तर तह वा स्वसर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको भनेर भनेको छ। कि तपाईँले प्लस टूमा कम्प्युटर विषय पढ्नु भएको छ 11-12 भने पनि फर्म भर्न पाउनुभयो, कम्प्युटर प्लस टूमा तपाईँहरूले कम्प्युटर विषय नपढी अन्य विषय पढ्नु भएको छ भने दर्ता भएको इन्स्टिट्युट अथवा निकायबाट 6 महिना घटेको 6 महिना तपाईँहरूले कम्प्युटर सिकेको सर्टिफिकेट छ भने पनि तपाईँहरूले कम्प्युटर अपरेटरमा फर्म भर्न पाउनुहुन्छ। त्यसरी शिक्षा सेवा प्राविधिक सहायक प्राश शिक्षाको प्राशको लागि तपाईँहरूले शिक्षा शास्त्रमा प्लस टू पास गरेको हुनुपऱ्यो, भन्नाले एजुकेसन फ्याकल्टीमा प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूले शिक्षाको प्राशमा फर्म भर्न सक्नुहुनेछ। जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट तपाईँहरूले विगत लामो समयदेखि विभिन्न महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्दै आउनु भएको छ र आगामी समयमा पनि विभिन्न महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ छुटिरहनु भएको छ भने यो रातो अक्षरमा सब्सक्राइब लेखिएको छ यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि यतापट्टि सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा क्लिक गर्नुभयो भने यस युट्युब च्यानलबाट आगामी समयमा अपलोड हुने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सजिलैसँग छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ। र 2078 सालमा यो मङ्सिर महिनामा नेपाल प्रहरीको प्रहरी जवान र इन्सपेक्टर त्यसरी कार्यालय सहयोगको पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ र त्यससँग सम्बन्धित भिडियोहरू पनि तपाईँहरूले माथि भिडियोजमा क्लिक गर्नुभयो भने यो नेपाल प्रहरीको भ्याकेन्सीको भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी यतापट्टि यो प्लेलिस्टमा जानुभयो भने यहाँ फोल्डर अनुसार तपाईँहरूले इच्छाको खोजेको भिडियोहरू यहाँबाट हेर्न सक्नुहुनेछ। र त्यसै गरी मैले अहिले तपाईँहरूलाई जानकारी गराउन खोजेको यो बागमती प्रदेश लोकसेवा आयोग, यो बागमती प्रदेश लोकसेवा भन्ने एउटा फोल्डर छ, यो फोल्डरमा तपाईँहरूले क्लिक गर्नुभयो भने यो विभिन्न बागमती प्रदेशसँग सम्बन्धित प्रदेशको लोकसेवा आयोगसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ विभिन्न भिडियोहरू छन्, तपाईँहरूले यो भिडियोहरू हेरेर विभिन्न जानकारी तपाईँहरूले यहाँबाट पनि पाउन सक्नुहुनेछ। र यो बागमती प्रदेशको 5 तहको पाठ्यक्रमको भिडियो, तपाईँहरूले यो बागमती प्रदेशको तह 5 को पाठ्यक्रमको भिडियोहरू पनि यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यस जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा रहेका अन्य भिडियोहरू तपाईँहरूले हेर्नको लागि यतापट्टि भिडियोजमा जानुभयो भने यसभन्दा अगाडि अपलोड भएका महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अहिले नेपाल टेलिकमको पनि यो 78 को मङ्सिर महिनामा भ्याकेन्सी खोलेको छ, यसको भिडियोहरू पनि तपाईँहरूले यहाँबाट भेटाउन सक्नुहुनेछ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू पनि तपाईँहरूले यसरी सार्दै जानुभयो भने यहाँ भेटाउन सक्नुहुनेछ। र हाम्रो जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको वेबसाइट www.jobsearchnp.com यहाँ माथि देखिरहनु भएको छ, www.jobsearchnp.com भनेर आफ्नो मोबाइलको गुगल क्रोममा गएर सर्च गर्नुभयो भने यो वेबसाइटमा तपाईँहरूले विभिन्न सूचनाहरू पढ्न र हेर्न पनि सक्नुहुनेछ यो वेबसाइट मार्फत। र जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानल मार्फत विभिन्न सूचनाहरूलाई भिडियोको रूपमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र
बागमती प्रदेश लोकसेवा आयोग र त्यसैगरी अन्य प्रदेशको लोकसेवा आयोगको विभिन्न भ्याकेन्सीहरूसँग सम्बन्धित जानकारीहरू पनि आगामी समयमा म तपाईँहरूलाई भिडियो मार्फत दिने नै छु। र त्यो दिनजेलको लागि तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला भन्दै म यो भिडियो यहीँ नै टुङ्गन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।